कहिलेकाहीँ एकदमै रन्का चढ्छ कि मलाई होइन अलिक बुझिँदैन कुरो यु डोन्ट अन्डरस्ट्यान्ड नेपाली मलाई त्यस्तो लाग्यो अहिले आएर त अनि यस्तामा किन लड्छ यो गोर्खामा बुझ्दिनँ यो मूर्ख हो कि यो गोर्खा भन्ने तत्त्व केही बुझ्दैन कुरो उनीहरू एक शब्द नबोल्ने हामी लडिरहने गाँठे पत्रकार भन्ने वस्तु यो पनि ठिक हो भन्दैछन् गाँठे यिनीहरू त स्तब्ध भए म के भइरहेछ देशमा अब त हामी सिधै तिमीलाई चाहिँ कत्लेआम गर्छौँ पो भन्छन् त गाँठे यिनीहरू त प्रचण्डलाई किन भेट्दै हुनुहुन्छ बताइदिनुहोस् तुइन काटेर एउटा मान्छेलाई नदीमा खसाइदिनु भनेको यो क्षम्य अपराध हो र यो खै त मान्छे बोलेका यहाँ बुझ्नु पर्यो नि के कुरा त पत्रकारले पनि कि पत्रकार भनेको हिँड्दा हिँड्दै भन्छ हाम्रो देशमा के छ हो पत्रकारको रिक्वायरमेन्ट केही छैन उनी एमसीसी गर्ने अनि उनको कार्यकर्ता चाहिँ ढुङ्गा हान्दै हिँड्ने बेकु सम्झेको यिनीहरूले हामीलाई अब आएर तुइन त्यसमध्येको सबैभन्दा डरलाग्दो एउटा घटना हो म भन्छु तिम्रो नेता होइन तिम्रो नेता पावर ब्रोकर हो र बिचौलिया हो तिम्रो नेता त्यो नेतै होइन नेताले यस्तो हरकतै गर्दैन यो त हेपा प्रवृत्ति हो नि यो यिनीहरूको हरकतले आजको स्थिति आएको छ नि त यो घटनाले त तुइन अझै छ भन्ने देखियो यो त अन्तर्राष्ट्रिय अदालतमा उठ्ने प्रश्न हो नि यो भाइ ब्रह्मा नभए चाहिँ तिमीहरू सकिँदैछौ यहाँ त हाम्रो 3 पुस्ताले केही नबोला जस्तो भइसक्यो सिम्पेथेटिक जुन भोट हो त्यो त केपीलाई जाँदैछ तिमीहरू विचार गर अहिले भनिरहेको छ फेरि केपी ओलीको दलाली गरे नभन्नु नि फेरि पुल काट्नु भनेको त माथि हाने जस्तै होइन यो त अन्तर्राष्ट्रिय कानुन आकर्षित हुने विषय हुन्छ लुर छ भने रोक न त ल त्यसो भने मेरो भनाइ त्यही हो लुर रोक त्यसो भने यो जो बेइमानहरू छन् यिनीहरूसँग मलाई एकचोटि डिबेट गरौँ न त ल त्यसो भने के भन्नु अब के भनिदिउँ मैले अब प्रचण्डको दोगलो भूमिका हो कि होइन बोलिदिनु पर्यो भाइहरूले डाइरेक्ट यो नरेन्द्र मोदीसँग किन तिमीहरू हाम्रो चाहिँ निमुखा मान्छेलाई यसरी मारिरहेको छ भन्न सक्नुपर्छ यसमा भीम रावलको जिम्मेवारी पर्छ कि पर्दैन मैले चाहिँ यसमा 6वटा सरकार संलग्न देखेको छु किन यो सडकमा मात्रै आवाज गइरहेछ म यो बुझि नै रहेको छैन यो कोबाट यसको उत्तर खोजेको यो समुदायले प्रचण्ड बोल्नै हुँदैन भन्छन् अझ उनी त किन भने नि नारा लाउँदाखेरि त होइन के भाइहरूले यो बुझेरै मसँग यस्तो प्रश्न गरेको हुन्छ कि हावा ठोकिदिएको हुन्छ भन्दै इमान्दार अलिकति होइन यो त एमालेलाई सिद्ध्याउने खेल हो अब करिब सिद्धिने बिन्दुमा यो आइपुग्यो सिद्धिन्छ अरू के हुन्छ यसमा डाक्टर साहब तपाईँले जम्मैलाई भेट्दै हुनुहुन्छ प्रचण्डसँग पनि भेट्नुपर्छ हामी कुरा मिलाउँछौँ भन्थे अब त मिलाउनु बाबु मलाई भेट्न केही पनि आपत्ति छैन म जोसँग पनि भेट्नको लागि तयार छु र त्यो हरामी चाहिँ गएर आत्महत्या गर्न रुखमा झुन्डिन्छ भने अब हामी के गर्न सक्छौँ कसरी यिनीहरू पनि गम्भीर हुन् र भने यो पार्टीमा आफ्नै पार्टीलाई लात हानेर भन्नु पर्यो यो सिरियस हो भने यस्तो सिरियस अपराध कसले गरेको यो गर्ने म भन्दैछु यिनीहरू नै भीम रावल समेतले गरेको भने नि त मैले यिनीहरूलाई लाज घिन शरम केही पनि हुँदैन यिनीहरू त्यो सब पचाइ पनि सके तिनै पम्पालाई लगेर त्यहाँ जलस्रोत मन्त्री बनाएको भनेपछि योजनाबद्ध भन्ने प्रश्न देखिँदैन अनि यो कार्यकर्ता भन्ने चाहिँ किन यसमा अलमल्लिरहेको छ मैले नबुझेको यही हो क्या 1.25 लाख तलब खाने प्रधानमन्त्रीको कारिन्दो हो 5 लाख तलब खाएर किन पाल्नु पर्ने हो के अर्थ छ यसको सुनेको छ यिनीहरूले यो कुरा पहिला यो सुन यो बुझ भने क्या मैले चाहिँ हामी के भनौँ हामीसँग के छ र बोलेर हुने विषय होइन तिनीहरू किनभने शक्तिशाली तबकाले गरेको कुरा हो यो हामीलाई रोडा बोल्नमा पार्ने यो दोग्लो चरित्रको नेता नै प्रचण्ड हुन् फेरि त्यो व्यवस्था कसरी भइराखेको हो त्यहाँ आजसम्म त्यो त घातक कुरा आयो नि हाम्रो त भान्जा त झोलीको देवता भन्ने छ उनीहरू त बाँधेर लाँदा रहेछन् भान्जालाई पनि यस्तो खालको फ्रड नेताहरू यहाँ छन् र तिनका कार्यकर्ताहरूले यो बबन्डर गरेको होलामा जाने समय छैन हामीलाई एउटा हदमा रक्षा मन्त्रालय त यो सुरक्षासँग जोडिएको भन्ने पनि छ त्यो हो भने त रक्षा मन्त्रालय त सरकार मन्त्रालय भयो नि त एमसीसी र लिएर सुरेन्द्र केसी सडकमा आउनु पर्यो त्यसपछि उहाँलाई हामी इमरान खान बनाउँछौँ पनि भने राम्रो सुन्नु पर्यो नेपाली जनताले टनकपुर त अझ गिरिजाले दिल्लीमा गएर टनकपुर ठोकेर आए मैले गरेकै छैन भनिदिएँ अब लीलामणि पोखरेल के भन्छन् त ल लीलामणिलाई अन्तर्वार्ता ल्याउँ अनि मलाई सोध्नु के भन्छन् त अब लीलामणि उनी जीवरो चपाउँछन् कि चपाउँदैन नि त क्रान्तिकारी नभए त यिनीहरूले कसैलाई पनि मौका दिँदैनन् यसको जवाफदेहिता चाहिँ यिनीहरूले लिनुपर्छ क्या जाँड खाने स्वास्नी बटुल्ने यस्तो गर्छन् नि त थुनेर गर्ने शासन पनि लोकतन्त्र हुन्छ र भनेको मेरो भनाइ चाहिँ तिमीहरू हामीलाई नै एन्टी इन्डियन देख्छौ हामी एन्टी इन्डियन कहिले पनि होइनौँ हामी त पूर्व नेपाली मात्रै हौँ इन्टरनेसनल फोरममा यो कुरा उठ्नुपर्छ अरूको केही पनि अर्थ छैन त ल अहिले उनीहरूलाई मन नपरेको बोल्नु त कोच दिन्छ नि लगेर त्यही भीमी उपाध्याय लगेर कोच दिएको होइन अब यस्ता नाङ्गा बाबाहरूको के भविष्य हुन्छ के भाग्य हुन्छ बाबु बदलिदो घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ डाक्टर साहब स्वागत छ ल हस् धन्यवाद लकडाउनमा लेखपढको ठुलै उपलब्धि गरेँ भनेर एउटा गौरव नै गर्नुभयो डाक्टर साहबले त्यो समयलाई सदुपयोग गर्न सकेकोमा 1000 पृष्ठको किताब लेख्नु सामान्य कुरा थिएन त्यो सम्पन्न गरेँ भनेर भन्नुभयो त्यो सम्पन्न भइसकेपछि अहिलेको समयलाई कसरी सदुपयोग गर्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ डाक्टर साहब तपाईँ अब बौद्धिक नै किनभने बाहिर जान असजिलो भयो पुराना सङ्ग्रहहरू घरमा लामो समयदेखि पेन्डिङमा रहिरहेका अरू कामहरू पनि रहिरहेका त्यस्तो थियो अब साथीभाइले हाम्रो लोकमानजीले यत्रो किताब लेख्नुभएपछि
लोकमानजी भने लोकमान सिंह हाम्रो लोकमान सिंह कार्की लोकमान सिंह कार्की यत्रो किताब हिजै घरमा आइपुग्यो। यसरी नै अन्य किताबहरू पनि आएछन्। एउटा अस्ट्रेलियाका थिए मित्र, तिनले पनि लेखेको रहेछ एउटा राम्रो किताब, सानो तर एकदमै राम्रो। अब किताबहरूको बिचमा अब हिजो यो हाम्रो मदन पुरस्कारले पनि 9वटा किताब सूची जारी गरेको भन्ने सुनियो। त्यसमध्ये एउटा त्यो इङ्नाम भन्नेको किराँत इतिहास भन्ने क्या अरे, त्यो चाहिँ किराँत इतिहासको दस्तावेज हो, दस्तावेज। त्यो चाहिँ पढ्नै पर्छ कि भन्ने लागिरहेको छ र मगाइ पनि रहेको छु। त्यो पनि आफै ठुलो छ किताब, 1200-1500 पेजभन्दा ठुलो नै हो त्यो किताब पनि। अब हामी त अब बौद्धिक क्षेत्रका मान्छे, हाम्रो कार्यक्षेत्रै यही हो। लकडाउन भए पनि नभए पनि अब विश्वविद्यालयमा पढाउँदाखेरि पनि बढीभन्दा बढी रिफरेन्स, फेरि एउटा अहिले चाहिँ विश्वव्यापी रूपमा नेपालीहरूको बिचमा अब सुरेन्द्र केसीको चाहिँ ब्रान्ड के बन्यो भने कति बौद्धिक अस्पष्टताहरू, भ्रमहरू अथवा आफूलाई लागेका जिज्ञासाहरू चाहिँ सुरेन्द्र केसीबाट फुक्ने भन्ने खालको एउटा, जस्तो हाम्रो पनि एकजना प्रोफेसर त्रिरत्न मानन्दर भन्ने हुनुहुन्छ, हिस्ट्री विभागको प्रोफेसर हो। हामी साह्रो गाह्रो पऱ्यो भने उहाँसँगै फुकाइ माग्छौँ। एउटा न एउटा गुरु चाहिँ थाम्नुपर्छ भन्ने हाम्रो नेपाली समाजको परिपाटी पनि हो। कोही धनी होस्, कोही पावरवाला होस्, कोही बौद्धिक होस्, त्यसको छत्रछायामा बस्दा एउटा सुरक्षित एउटा अम्ब्रेलाको अनुभूति गर्ने क्या। त्यहाँ हाम्रो पनि गाउँमा पनि मेरो बुवा महाजन भन्नुहुन्थ्यो, बरालको परिवार थियो सीमापट्टि। 10 दिन 15 दिनमा या त उहाँ पुग्नुहुन्थ्यो, होइन भने उहाँले हाम्रो बुवालाई बोलाउनुहुन्थ्यो। अनि बुवा चाहिँ कहिले साग, कहिले मुला, कहिले के बोकेर त्यहाँ जानुहुन्थ्यो। के गरे होला यो बाहुनको चाकरी भने जस्तो हामीलाई चाहिँ त्यस्तो लाग्थ्यो। पछि बुवा बित्नुभयो, ठ्याक्कै त्यो काम चाहिँ मेरो दाइले अगाडि बढाउनु भयो। त्यसपछि दाताराम भन्ने थिए, ती महाजन हुन्, त्यो क्षेत्रकै सबभन्दा धनी हुन्, ताप्लेजुङ क्षेत्रकै। अनि उहाँलाई भेट्न बुवा जाने, बुवा पछि चाहिँ फेरि दातारामको ठाउँ उहाँकै छोरा भीम बराल भन्नेले लिनुभयो। भीम बराल चाहिँ फेरि त्यो क्षेत्रमै सबभन्दा धेरै पढेको, बिएसम्मको अध्ययन थियो उहाँको। त्यसपछि हाम्रो विचार अलिकति बदलिन थाल्यो। यत्रो पढे लेखेको मान्छेलाई गएर भेटघाट आदान प्रदान त नराम्रो होइन कि भन्ने लाग्दै गयो। किन हामी पनि पढ्दै गयौँ, पढाइको महत्त्व बुझ्दै गयौँ। केही नबुझी त भीम बरालले त्यो जमिनदारी गरेको होइन होला नि भन्ने लाग्दै गएर दाइले भीम बरालप्रति देखाएको भक्तिभाव गलत होइन कि क्या हो भन्ने लाग्दै गयो। म काठमाडौँ आइपुगेँ। अब यहाँ पनि मैले फेरि डाक्टर सुन्दरमणि दीक्षितलाई, दाताराम महाजनलाई मेरो दाजुबाउले जसरी मानेको ठ्याक्कै म यहाँ त्यसरी मान्छु। र त्यसबाट मलाई फाइदा पनि भएको छ, किनभने चिकित्सा क्षेत्रमा मेरो जुन वैयक्तिक जुन उपचार इत्यादि हो त्यो जम्मै उहाँले गरिदिनुहुन्छ। सानोतिनो भयो भने पनि सोध्न पाइयो डाक्टरलाई। मेरो अहिले अनुभव के छ भने एउटा डाक्टरको सम्पर्कमा बस्न चाहिँ राम्रो पनि रहेछ र जरुरी पनि रहेछ। यहाँ डाक्टरको के छ भने मुस्किलले एपोइन्टमेन्ट लिनु पऱ्यो, सानो कुरा सोध्नु पऱ्यो भने पनि एपोइन्टमेन्ट लिनु पऱ्यो। अब सबैलाई त्यो सम्भव हुँदैन। यसरी यसको महत्त्व रहेछ भन्ने चाहिँ लाग्दै पनि गयो। र बौद्धिक क्षेत्रमा चाहिँ कतिले मसँग पनि कतिपय जिज्ञासा राखी छोडेका हुन्छन्, कतिपय कुरामा चित्त बुझेर भने यो चित्त बुद्धु भएन पनि भनिरहेका हुन्छन्, कतिपय कुरा सुधार पनि, जस्तो बोली चालीमा म कतिपय शब्दावलीहरू प्रयोग गर्थेँ नि, तपाईँ शब्दावली प्रयोग नगर्नुहोस् भनिदिएँ, मैले त रोकी पनि दिएँ। एकदमै घातक शब्दहरू थिए तिनीहरू, तर म रिदमको लागि जनताका आवाजहरू हुन्, यी जनबोली जनताले त्यसरी नै सोचेको छ यिनीहरूलाई भन्ने हिसाबले म ठोकिदिन्थेँ। त्यो पनि नगर्नु डाक्टर साहब भनेर शब्दका विकल्पी दिए उनीहरूले। यो बरु तपाईँ प्रयोग गर्नुहोस्। त्यो व्यङ्ग्यात्मक पनि हुन्छ, तपाईँको त्यो निपातलाई पनि त्यसले चाहिँ परिपूर्ति गर्छ, तर त्यो नन पार्लियामेन्ट्री टर्महरू चाहिँ प्रयोग नगरिदिनुहोस् भन्न थालेँ। म अलिकति फेरि संयमित भइहालेँ। त्यस कारण जिन्दगी नै एउटा सिक्ने सिकाउने प्रक्रिया हो भन्थे गुरुहरू हो रहेछ जस्तो लाग्छ र मलाई। अब यसरी अनेक किसिमका अब बौद्धिक प्राज्ञिक विचार विमर्श, लेखन पठन, चिन्तन मनन यस्तैमा म अहिले छु। र त्यसलाई नै मैले मैले यस्तो गरेँ उस्तो गरेँ भन्न खोजेको होइन। मलाई त यो पनि थाहा थियो कि यो बेलामा मैले गरेका यी कुराहरू बाहिर ल्याउनु पनि कतिको उचित, किनभने मान्छे यहाँ धमाधम कोभिडले गर्दाखेरि चाहिँ धमाधम गइरहेका छन्। हाम्रो ताप्लेजुङ जिल्लाको कुरा गर्ने भने त भरपर्दा उमेरदार युवाहरू सबैभन्दा बढी चाहिँ यो दोस्रो
कोरोना कालमा गइराखेका छन्। एकदमै जाने प्रक्रिया जारी छ, गइ नै राखेका छन्। त्यस्तो बेलामा मैले चाहिँ यो उपलब्धि गरेँ भन्नु आफैमा त्यति समयोचित हुँदैन भन्ने कुरा मलाई राम्रोसँग अहिले पनि थाहा छ, त्यति बेला पनि थाहा थियो। तर अब म चाहिँ यस्तै किसिमको बीचमा छु भन्नुको मतलब के भने यसरी आत्तिने रातदिन कोरोनालाई चिन्तित हुने मनोवैज्ञानिक दृष्टिकोणले सन्त्रस्त हुने भन्दा पनि एउटा न एउटा काम समातौँ, जो जान्छौँ त्यही काम समातौँ। जस्तो लोकमानको मैले यो देखेँ, यो मलाई प्रसन्नता भयो, किन लोकमानलाई चाहिँ यिनीहरूले किन हो को नि अख्तियारको प्रमुख बनाएका थिए, पछिबाट किन हो को नि त्यहाँ चाहिँ उनीहरूले अपमानजनक ढङ्गले या त्यसको भूमिकामा उहाँले लेख्नु पनि भएको छ, उहाँलाई महाअभियोग लगाउने यस्तो निकै ठुलो पुस्तक उहाँले लेख्नुभयो। यो पुस्तकको विषय केमा केन्द्रित छ डाक्टर साहब? यो लोकगीता नामक पुस्तक छ। यो पुस्तकमा विशेष कुन विषयलाई समेटिएको छ र लोकमान सिंहजीले के विषयमा यो यति बाक्लो मोटो किताब लेख्न सफल हुनुभएछ बताइदिनुहोस् त। यो चाहिँ लोकगीता पढ्नुभयो, यो कस्तो खालको? मैले अब आधी उधी त पढिसकेँ, 2-3 दिन मात्रै भयो यहाँ आएको। यसको बारेमा उहाँ चाहिँ मसँग विज्ञता छ भने जस्तो गर्नुहुन्थ्यो। विगत समयमा 1-2वटा कार्यक्रममा म पनि उपस्थित भएको थिएँ। यो नई प्रकाशनले चाहिँ एउटा कार्यक्रममा उहाँलाई अख्तियारको प्रमुख हुँदै चिफ गेस्ट बनाएर लगेको थियो। अनि उहाँले चाहिँ त्यहाँ लामो गरी गीताको व्याख्या गर्नुहुन्थ्यो। अब लोकमान सिंह भनेपछि त एउटा हुकुम प्रवाङ्गीबाट निजामतीमा प्रवेश गरेको, अनि त्यो आफ्नो बाबुको हैकमलाई दुरुपयोग गरेर मुख्य सचिवसम्म भएको भन्ने हाम्रो बुझाइ, समाजको बुझाइ पनि त्यही। तर पछिबाट यिनी चाहिँ माओवादी कोटाबाट नै अख्तियारको प्रमुख भइसकेपछि चाहिँ यिनी क्रान्तिकारी रहेछन् भन्ने पनि हामीलाई लाग्न थाल्यो। किन क्रान्तिकारी नभए त यिनीहरूले कसैलाई पनि मौका दिँदैनन्। यसको जवाफदेहिता चाहिँ यिनीहरूले लिनुपर्छ क्या। होइन, धनधान्यकारी भएर चाहिँ पो त्यसो भयो भन्ने पनि छ तर्क त फेरि। त्यो भने उनीहरूले त्यसको पनि स्पष्टीकरण दिनुपर्छ समाजलाई। तर जे होस्, माओवादीहरू आफूलाई क्रान्तिकारी भन्नेहरूले लोकमानजीलाई अगाडि स्थापित गरे, त्यो गरेको छ होइन। अब मैले देखेको चाहिँ यिनले बालुवाटारको फाइल उठाउन थाले। बालुवाटारको फाइल उठाउन थालेपछि सबै जाकिने भए र लोकमान त एउटा कलेजो भएको बाबुको छोरो जाक्न पनि बेर्थिएन। आत्तिएर यिनीहरूले हत्तर भयो। त्यति बेला चाहिँ यो एमाले र माओवादी भनेको जीवन मरण अलग अलग ध्रुवबाट चाहिँ सङ्घर्ष गर्थे। अहिलेकै जस्तो थियो उनीहरूको स्थिति। तर ढ्यापै यिनीहरूले चाहिँ घाँटी जोडे। स्तब्ध भए म के भइरहेछ देशमा, भरे के रहेछ भनेको त यी जम्मै मिलेर चाहिँ त्यो बालुवाटार गोद्दै रहेछन्। त्यो फाइल ढ्यापै म अगाडि बढाइदिन्छु भन्थे लोकमानले। त्यसपछि तिम्रो विरुद्धमा महाअभियोग भन्ने कुरा भयो। सुशीला कार्कीको विरुद्धमा पनि त्यही थियो। यिनलाई सँगसँगै सुशीला कार्कीले चाहिँ फेरि यिनलाई दपेटा दिएको त्यो चिज पनि यसमा पर्यो। मुख्य कुरा चाहिँ के भने अब गीता चाहिँ विश्वकै एउटा स्थापित ग्रन्थमा मानिन्छ र त्यसका जोडकोणहरू आफ्नै छन्। कसैले जस्तो तुलसीलाल अमात्य पनि गीतामाथि चाहिँ भयङ्कर ठुलो व्याख्या गर्नुहुन्थ्यो। तुलसीलाल अमात्य भनेको त आफूलाई घगान मार्क्सवादी र कम्युनिस्ट भन्नुहुन्थ्यो, पार्टीको महासचिव पनि रहनुभएको व्यक्ति। तर पछिल्लोचोटि हाम्रो यो गोपाल किराँतीलाई पनि यस्तै केही उटपट्याङ व्याख्या गरेकोमा पार्टीले कारबाही गरेको भन्ने पनि मैले सुनेको थिएँ। उहाँले विपश्यना साधनाको तर्कलाई अगाडि बढाउनु भयो, जो बुद्ध दर्शनसँग सम्बन्धित छ। बस अब बुद्ध दर्शन भन्दा नि बुद्ध साधनासँग सम्बन्धित विषय छ त्यो, र यो विज्ञान हो भन्ने ढङ्गले उहाँ अगाडि आउनुभयो। त उहाँको तर्क त्यो थियो। त्यस कारणले यो अनेक जोडकोडहरू यो गीताको भनौँ न अब धेरै विश्वले र विश्वका भाषाहरूमा अनुदित भएको पूर्वीय बौद्धिक सामग्री मध्ये गीता पनि पर्छ भन्ने छ। म गत वर्ष पुणेमा गएको थिएँ एउटा प्रेजेन्टेसनलाई लिएर। नेपाली हिस्ट्री एन्ड पोलिटिकल डेभलपमेन्ट भन्ने टपिक थियो मेरो चाहिँ। त्यहाँ चाहिँ गीता बारेमा पनि एउटा प्रेजेन्टेसन रहेछ। गीताका धुरन्धुर विद्वान रहेछन् बम्बे युनिभर्सिटीका, र त्यो बारेमा प्रेजेन्टेसन चाहिँ उनको रहेछ। दुर्भाग्यले त्यही बेला उहाँ बिरामी हुनुभएको हुनाले आफ्नो बाबुको तर्फबाट त्यही प्रस्तुतिलाई अगाडि बढाउन चाहिँ उनको छोरा त्यहाँ आएका थिए र युवा नै थिए। त्यस दिन मैले गीताको एउटा सार त्यहाँ सुनेको थिएँ। गीताको सार चाहिँ हामीले आजसम्म बुझेको कर्म गर्दै जाऊ फलको आशा नगर भन्ने हो। सामान्यतया गीताको सार त्यही हो। यसको तात्पर्य के छ भने सबै मान्छे आफ्नो कर्तव्यमा लागिरहनुपर्छ। यसकारणले लागिरहनुपर्छ कि
त्यसबाट कुनै किसिमको प्रतिफलको आशा गर्नुको अर्थ हुँदैन। किनभने मान्छेको काम भनेको चाहिँ कर्तव्य गर्दै जाने हो। गीताको सार भनेको यो हो भनेर मैले बुझेको थिएँ। त्यो पुणे युनिभर्सिटी पछि चाहिँ मेरो गीतालाई हेर्ने दृष्टिकोण बदलियो। त्यहाँ ती प्रस्तोताले के भने गीताको सार भनेको चाहिँ कुनै पनि नराम्रो कामको परिणाम राम्रो हुन सक्दैन। कसैले नराम्रो काम गरेको छ भने समय लाग्ला, तर त्यसको नतिजा नराम्रै हुन्छ। जस्तो यिनीहरूले चाहिँ लोकमान कार्कीहरूलाई भोके, यिनीहरूलाई लागेको होला हामीले के किन गरेका छौँ, बा लोकमानलाई फ्याँके, यिनीहरूलाई लागेको होला हामीले के किन गरेका छौँ। अब लोकमानले त त्यहाँबाट फ्याँके पनि ठुलै काम गर्दै गरेको भन्ने प्रश्न देखियो। लोकगीता यस्तो गहन कृति बजारमा आयो। जस्तो हाम्रो विश्वविद्यालयमा 46 सालको दशकमा विश्वविद्यालयमा भिसी भएका, राजाको पालाका अञ्चलाधीश पनि भएका, सरस्वती क्याम्पसका सायद इकोनोमिक्सका लेक्चरर थिए तिनी शङ्करराज पाठक। शङ्करराज पाठकले बृहत नेपाली शब्दकोश चाहिँ लेख्नुभयो। त्यसपछि त्यो 46 को परिवर्तनपछि त दरबारीहरू त सबै त ठेगान लागे। अब अरू कोही चाहिँ दाढी पाल्ने, कपाल पाल्ने, जाँड खाने, स्वास्नी बटुल्ने यस्तो गर्छन् नि त। तर जसलाई यिनीहरूले दरबारिया इत्यादि भनेर अहिले पनि दुत्कारेका छन्, ठोस काम गर्नेहरूमा उनीहरू छन्। त्यसको एउटा नमुना चाहिँ यो भयो। अरूले पनि अहिले सबै मैले चाहिँ हाम्रो रायमाझी हुनुहुन्छ प्रधान न्यायाधीश, उहाँको पनि पढेँ। भर्खरै मैले सुने गोपाल पराजुले पनि एउटा ठुलो किताब लेख्नु भएको छ अरे। त्यसकारण 101 समयलाई प्रयोग गर्ने प्रवृत्ति छँदैछ समाजमा। त्यसमध्येको एउटा चाहिँ लोकमान सिंह कार्कीको यो पुस्तक हो। मेरो लोकमानसँग कुनै चिन्जान त छैन, तैपनि म पढ्ने मध्येमा एउटा हुँ भनेरै सायद यो किताब पठाएको होला जस्तो लागेर यो किताबमा मैले अलिकति चर्चा गरेको हुँ र यो गीता विषयमा केन्द्रित छ। यो गीताका सारहरूको व्याख्या छ यसमा कि यसमा गीताका भनाइहरूको यसमा चाहिँ थप सान्दर्भिकतालाई दर्शाउन खोजिएको छ कि यो विषय बढी केमा केन्द्रित छ डाक्टर साहब? होइन, गीताका विभिन्न अङ्ग प्रत्यङ्ग विषयमा चाहिँ यो केन्द्रित छ। यसको भूमिका चाहिँ आफूमाथि के भयो र आफूले के गर्न खोजेको भन्दा पनि कसरी कल्पित आरोप लगाएर मलाई चाहिँ महाभियोगसम्मको डन्डा चलाउने यिनीहरूले खोजे भन्नेबाट चाहिँ यसको उहाँको मन्तव्य खण्ड अगाडि बढेको छ। तर भित्र चाहिँ गीताकै अन्तर्वस्तु हो र त्यसका जसरी महाभारतमा जुन प्रकारले चाहिँ कृष्णले अर्जुनलाई युद्धमा जानु अनिवार्य छ र किन युद्धमा जानु अनिवार्य छ भन्ने कुरा सम्झाउने क्रममा गीता पैदा भएको हो। र त्यो चाहिँ कसरी अहिलेको समाजमा एप्लिकेबल हुन सक्छ र यसका अङ्ग प्रत्यङ्गहरू कहाँ के छन् भन्ने कुराको एउटा मीमांसा हो यो किताब। ठिक छ डाक्टर साहब, यसलाई थप डाक्टर साहबले अध्ययन गरिसकेपछि आगामी दिनमा हामी समीक्षा गर्नेछौँ यो पुस्तकबारे। म अहिलेको ज्वलन्त विषयवस्तुमा डाक्टर साहबलाई प्रवेश गर्न चाहन्छु। खालि के गर्दै हुनुहुन्छ भन्ने सन्दर्भमा डाक्टर साहबले यो विषय जोड दिनुभयो। लोकमान सिंह कार्कीजीलाई पनि यत्रो भव्य पुस्तकका लागि धेरै धेरै शुभकामना छ। यो पुस्तकको सफलताको कामना पनि गर्छौँ हामी। र अब डाक्टर साहबकै हातबाट एक किसिमले लोकार्पण पनि भयो। अहिले त यो विमोचन गर्ने कार्यक्रम गर्ने समय पनि नभएको हुनाले एक खालको अर्को काम पनि भयो पुस्तक मार्फत। यो विषयलाई यहाँ रोकेर पछिल्लो समय फेरि एमसिसीको विषय चाहिँ संसदभित्रै चर्काचर्की हुनेसम्म ठाउँमा पुगेको जस्तो अनुभूति भयो हिजोको बैठकलाई हेर्दाखेरि। त्यो भीमरावले जसरी विषयवस्तुमाथि प्रवेश गर्नुभयो र त्यहाँ विषय राख्नुभयो, त्यो कुराले पनि फेरि एउटा नयाँ तरङ्ग ल्याएको छ। त्यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? किन त्यहाँभित्र अहिले फेरि एमसिसी चाहिँ निकै पेचिलो ढङ्गले भीमरावलजीले राख्नुभयो र यो जटिल विषय बन्दैछ किन? अब यो विषय चाहिँ प्रासङ्गिक नै छ र म यो विषयमा विषयवस्तु उठानुहोस् भन्ने नै म चाहन्थेँ भने त्यो क्रममा चाहिँ सर्वप्रथम म के भन्न चाहन्छु भनेदेखि यो एमसिसी भन्ने विषयमा ठ्याक्कै भएकै के हो र भएको के छ त्यो कुरा चाहिँ बाहिर आउनु पर्यो क्या। नेपाली जनतालाई पहिलो कुरा यो भन्नु पर्यो। खास गरी म भाइको उमेरका समूह र पार्टीमा काम गर्ने विचार समूहका साथीहरूलाई चाहिँ म सार्वजनिक रूपमा के आह्वान गर्न चाहन्छु भने
तिमीहरू आफ्नो हैसियत प्रयोग गरेर यसको आधिकारिकताको बारेमा प्रश्न उठाउन सबभन्दा पहिला नेपाली जनतालाई भाड्ने र विभाजित गर्ने यो धेरै नै भयो। हामीलाई अनेक ठाउँमा यिनीहरूले चाहिँ लडाए, कोशीमा लडाए, गण्डकीमा लडाए, महाकालीमा लडाए, टनकपुरमा लडाए, अरुण 3 मा लडाए, अप्पर कर्णालीमा लडाए। वास्तविकता त कहिले पनि आएन नि यसमा। अब एमसीसीमा लडाउँछन् भन्ने अब अहिले एमसीसीमा त झन् जीवन मरण। अब त हामी सिधै तिमीहरूलाई चाहिँ कत्लेआम गर्छौँ पो भन्छन् त घाँटे यिनीहरू त गर्ने उनीहरू नै हुन् नि। यो लाखौँ लाख अहिले नेपाली काङ्ग्रेसका मात्रै पनि यो महाधिवेशनको सन्दर्भमा 8 लाख कार्यकर्ताको कुरा आइराखेको छ। नेकपाका पनि 7 लाख कार्यकर्ताको कुरा थियो। 8 7 15 लाख यो भइगयो। अरू जम्मै गरेर 15 लाख गर्ने हो भने 30 लाख त पार्टीका सक्रिय कार्यकर्ताहरू छन्। सबैभन्दा पहिलो चरणमा प्रष्ट हुनुपर्ने र पार्नुपर्ने लक्षित समूह चाहिँ मैले लेख्दा त्यो हुन्छ। त्यसपछि मात्रै यो हाम्रो पालो आउँछ। जो एमसीसी इत्यादि भनिरहेछन्, कतिले त एमसीसी र लिएर सुरेन्द्र केसी सडकमा आउनु पर्यो, त्यसपछि उहाँलाई हामी इमरान खान बनाउँछौँ पनि भने। मेरो भनाइ चाहिँ के भने यो ठ्याक्कै गरेको कसले हो र किन हो, यसको पहिलो जिम्मेवारी र जवाफदेहिता कसको हो? यसमा भीम रावलको जिम्मेवारी पर्छ कि पर्दैन? मैले चाहिँ यसमा 6 वटा सरकार संलग्न देखेको छु। डाक्टर बाबुराम भट्टराईका पालामा यो सुरु भयो। त्यति बेला अर्थमन्त्री वर्षमान थिए। राम्रो सुन्नु पर्यो नेपाली जनताले, किन यो सडकमा मात्रै आवाज गइरहेछ म यो बुझि नै रहेको छैन। यो कोबाट यसको उत्तर खोजेको यो समुदायले? यसको जवाब दिनुपर्ने कसले हो? यसको विचार विमर्श गर्नुपर्ने कसले हो? त्यसपछि खिलराजको सरकार आयो। खिलराजको सरकारमा चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट शङ्कर कोइराला अर्थमन्त्री थिए। त्यसपछि सुशील कोइरालाको सरकार आयो। सुशील कोइरालाको सरकारमा चाहिँ डाक्टर रामशरण महत अर्थमन्त्री थिए। त्यसपछि केपी ओलीको सरकार आयो। विष्णु पौडेल अर्थमन्त्री थिए र भीम रावल आफै रक्षा तथा उप प्रधानमन्त्री थिए। त्यसपछि प्रचण्डको सरकार आयो। कृष्णबहादुर महरा अर्थमन्त्री थिए। त्यसपछि मात्रै शेरबहादुरको सरकार आयो। ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री थिए। अनि एमसीसीमा चाहिँ अमेरिकामा गएर उनले हस्ताक्षर गरे। त यसमा कसको जिम्मेवारी कति हो? यसमा दलीय जिम्मेवारी हुन्छ कि हुँदैन? किनभने अहिले सबभन्दा चर्को एमसीसीको विरोध गरिराखेको छ या त लीलामणि पौडेलले, पोखरेलले, होइन भने भीम रावलले। तर यो जसले गरेको उनीहरूमध्ये अधिकांश बोल्दैनन्। जस्तो वर्षमान पुन बोल्दैनन्, विष्णु पौडेल बोल्दैनन्, प्रचण्डै बोल्दैनन्। प्रचण्ड बोल्नै हुँदैन भन्छन् अझ उनी त। किन भने नि नारा लाउँदाखेरि त होइन के भाइहरूले यो बुझेरै मसँग यस्तो प्रश्न गरेको हुन्छ कि हावा ठोकिदिएको हुन्छ भन्दै इमान्दार अलिकति पनि इमान्दारपूर्वक नै गरेको हो डाक्टर साहब। किन यसो गर्ने मान्छेहरू नै फेरि त्यसो गरिराखेका छन् भन्ने कुराको खोजी हो यो। कहिलेकाहीँ एकदमै रन्का चढ्छ कि मलाई। यो सत्य हो कि होइन जुन कुरा म भन्दैछु? यो सत्य कुरा हो। उनीहरू एक शब्द नबोल्ने, हामी लडिरहने र त यिनीहरू किन बोल्दैनन् भन्ने कुराको अहिले होइन। त्यो मैले सङ्केत दिएँ नि 30 लाख। तीमध्ये एकजना त लिडरसिपमै भने भीम रावल र चाहिँ लीलामणि पोखरेल भनेको केन्द्रीय नेतृत्वको मान्छे होइन। वर्षमान पुन किन एक शब्द पनि बोल्दैनन् त? त्यसकारण हामी बोल्नुको के अर्थ छ मैले भनेको? किन हामीले बोल्दा बोल्दै कहिले रोकिएर विगत समय महाकाली रोक्यो र टनकपुर रोक्यो र टनकपुर त अझ गिरिजाले दिल्लीमा गएर टनकपुर ठोकेर आए। मैले गरेकै छैन भनिदिएँ। त्यति बेला कम्युनिस्ट आन्दोलन नमरेको हुनाले, जिउँदै भएको हुनाले उनीहरूले चर्को रूपमा यो आवाज उठाए। त्यसपछि यो चिज चाहिँ बाहिर आयो। अहिले त कम्युनिस्ट पनि मरिसके, नेपालमा कोही जिउँदो छैन। या त लाचार छन्, होइन भने उनीहरू कम्युनिस्ट होइनन्। त्यहाँ हो नि त समस्याको जड। अब लीलामणि पोखरेल के भन्छन् त? लो लीलामणिलाई अन्तर्वार्ता लिउँ अनि मलाई सोधौँ के भन्छन् त अब लीलामणि? उनी जिब्रो चपाउँछन् कि चपाउँदैनन् त? यसको जवाफ दिने त उनीहरूले हो त बाबु। हामी के भनौँ? हामीसँग के छ र?
यसलाई पर्खेल्न सक्ने एउटा यसलाई विश्लेषण गर्ने क्षमता त डाक्टर साहबले राख्नुहुन्छ नि त। यिनीहरू किन हिजो त्यसो गर्दै आए र आज किन यो कुराको विवाद फेरि जनता र राष्ट्र नै विभाजित हुने खालको विवादको तहमा यो आयो भन्ने विषय यो किन यसरी आइराखेको छ भन्ने कुराको खोजी मैले डाक्टर साहबलाई त्यो अन्तर्गत डाक्टर साहबले होइन, यो त नेपालीहरूको शक्ति क्षयीकरणको षड्यन्त्र हो कि? किनभने अमेरिकन विदेश मन्त्री इन दिन चाहिँ दिल्लीमा आएको भन्ने छ, विमलेन्द्र निधि ती पुगे भन्ने छ र यसको निधो ती हुन्छ भन्ने छ। अब प्रचण्ड के भन्छन् त? उनले त आफूलाई क्रान्तिकारी भनेको छ, केपी ओलीले राष्ट्रघाती भनेको छ, लीलामणिहरूले ढाका टोपी मात्रै यिनको नेपाली हो, बाँकी जम्मै अमेरिकी साम्राज्यवादी दलाल हुन् भनेका छन्। अब के भन्छन् त? र 2/3 मासेर सरकार उनीहरूले उनीहरूकै बैशाखीमा सरकार बनेको छ। अब के भन्छन् त यिनीहरू नै के भन्थे त्यो हिजो शेरबहादुर देउपालाई? अनि यस्तामा किन लड्छ यो गोर्खा? म बुझ्दिन, यो मूर्ख हो कि यो गोर्खा भन्ने तत्त्व केही बुझ्दैन कुरो। यो आजको प्रश्न हो के? यो नपर्खेलिकन अरू केही पनि बुझिँदैन। म त त्यसरी आफूलाई मिसयुज गर्नेपट्टि छैन, किनभने म आफै प्रचण्ड प्रधानमन्त्री भएको बेला डेलिगेसन लिएर गएको थिएँ अप्पर कर्णालीलाई लिएर। उहाँले ओहो म भावनात्मक रूपमा म तपाईँहरूसँग छु, अप्पर कर्णाली बारेमा तपाईँहरूको जे मत हो मेरो पनि त्यही हो भन्नुभयो। हामीलाई दङ्ग परेर हामी त्यहाँबाट फर्केर आयौँ। भरे त समानान्तर अर्को कुठामा जिएमआरसँग चाहिँ उहाँ अप्पर कर्णाली नवीकरण गर्ने बारेमा वार्ता गराउँदै हुनुहुँदो रहेछ। बाहिर आएपछि त उहाँले त्यसबारेमा केही कुछ गर्नु होला, रोक्नु होला भनेको त अप्पर कर्णाली 5 वर्षलाई नवीकरण भयो भन्ने पो रेडियो नेपाल फुक्छ त खबर। यस्तो खालको फ्रड नेताहरू यहाँ छन् र तिनका कार्यकर्ताहरूले यो बबन्डर गरेको। त्यसपछि चाहिँ एमसीसी अब अहिले भनौँ न 2-3 जनाले इमान्दारिताका साथ यसमा भनेको म सुन्छु। बाबुरामले इमान्दारिताका साथ या त बोलेका छैनन्, होइन भने एमसीसी ठिक छ भनेका छन्। किन गर्ने नै उनी हुन्। वर्षमान बोलेका छैनन्, अघि हामीले भनिहाल्यौँ विष्णु पौडेलको कुरा नबोल्नु पनि ठिक छ भन्ने अर्थ होला नि त। त्यो जवाफ उनले दिनुपर्छ। होलामा जाने समय छैन हामीलाई। उनी त भनौँ न वर्षमान त एउटा सम्भावना भएको नेता मध्येमा मानिन्छ। उनी के भन्छन् त यसलाई लिएर? उनी एमसीसी गर्ने अनि उनको कार्यकर्ता चाहिँ ढुङ्गा हान्दै हिँड्ने बेकुब सम्झेको यिनीहरूले हामीलाई। अब आएर यी कार्यकर्ताले उनीहरू सचेत कार्यकर्ता हुन् कि बेकुफ हुन् त्यो प्रश्न पार्नुपर्छ। अब कि त काट गर्नु पर्यो। उनी सचेत कार्यकर्ता हुन् कि बेकुफ हुन् त उनीहरू? मैले बुझेसम्म कम्युनिस्ट कार्यकर्ता भनेको सबभन्दा सचेत हुन्छ, इमान्दार पनि हुन्छ, निष्ठावान पनि हुन्छ, ऊ देशभक्त पनि हुन्छ। छन् त त्यस्ता यहाँ कोही। त्यसकारण यो कम्युनिस्टले ठग हुन् भन्नु मैले निकालेको निष्कर्ष त्यहाँ हो नि त। कमसेकम कम्युनिस्टले त भएको कुरा त भनिदिनु पर्यो नि त, यो यस्तो हो भनेर त्यति त भनिदिनु पर्यो नि त। त्यसपछि भीमरावल भन्दैछन् त्यो कस्तो खालको कुरा हो त? अनि भीमरावले भन्नु पर्यो डिपिएम हुँदाखेरि उनले यो सुनेको थियो कि थिएन? मैले भने 6वटा सरकार यसमा सम्हाल्न छन् भनेपछि जतिजना त्यहाँ मन्त्री होलान् ती जम्मै त्यसको लागि त एकाउन्टेबल हुनु पर्यो नि त। त्यसमा भीमरावल पनि एकाउन्टेबल। पहिला उनले राष्ट्रसँग माफी माग्नु पर्यो। यदि उनले यो अन्जानमा उनले यो भनेका छन् भने पहिला राष्ट्रसँग माफी माग्नु पर्यो। मन्त्री हुनुको अतिरिक्त म अन्जान रहेँ, यो मबाट गल्ती भयो भनेर पहिला माफी माग्नु पर्यो नि त। होइन भने हामीले बुझेको त क्याबिनेटमा त क्याबिनेट त्यसमा जिम्मेवार हुन्छ। एउटा हदमा रक्षा मन्त्रालय त यो सुरक्षासँग जोडिएको भन्ने पनि छ। त्यो हो भने त रक्षा मन्त्रालय त सरकार मन्त्रालय भयो नि त, किनभने यो सामरिक इन्डो पेसिफिकसँग जोडिएको भन्ने छ। त्यसकारण त्यसपछि प्रष्ट बोलेकोमा यसमा रामशरणले बोलेको छ प्रष्ट, यो राम्रो छ गर्नुपर्छ। ज्ञानेन्द्र बहादुर कार्कीले बोलेको छ मैले आफै गरेको हुँ, प्रष्ट भनेका छन् यो गर्नुपर्छ। बाँकीको त या त दोग्लो भूमिका छ, होइन भने संदिग्ध। त्यो प्रश्न नपारिकन अनि एमसीसीमा मैले के भनिदिनु पर्यो? ल भन्दै त के भन्नु? अब के भनिदिउँ मैले? होइन, एमसीसी बारे यो जो बहस उठेको छ यो के हो भनेर मैले जिज्ञासा राखेको थिएँ डाक्टर साहबलाई। जो संलग्न भए भनिएको छ उनीहरूका पार्टीका कार्यकर्ताहरू नै संसदभित्र यो खालको बहस जीवन मरणको सवाल बनाएर बरु मर्न तयार छौँ। के अरे सरकारको गठबन्धन तोडिन्छ भने तोडियोस्, पार्टी फुट्छ भने फुटोस्, एमसीसी गर्न दिने छैन भनेर भीमरावलले अभिव्यक्ति दिएपछि त एउटा खालको गम्भीर बहस त सुरु भएको छ संसदभित्र पनि। होइन, कसरी यिनीहरू पनि गम्भीर हुन् र भने यो पार्टीमा आफ्नै पार्टीलाई लात हानेर भन्नु पर्यो। अर्काको सबैभन्दा प्रतिक्रियावादी भनिएको दक्षिणपन्थी भनिएको तब्कालाई प्रधानमन्त्री बनाउँदै हिँड्ने मान्छे पनि सिरियस हुन्छ बाबु। होइन, अलिक बुझिँदैन कुरो यु डोन्ट अन्डरस्ट्यान्ड नेपाली। मलाई त्यस्तो लाग्यो अहिले आएर त आँटेको पत्रकार भन्ने वस्तु हो कि होइन? उनीहरू आफूलाई एमाले भन्थे, लड जद्दो जिहाद गरेर भन्नु पर्यो। उनीहरूले नेपाली काङ्ग्रेसलाई चाहिँ सरकार बनाए।
अब यस्ता पनि सिरियस हुन्छन् भनेको के हो यो के हो यो एमसीसी को बहस सिरियस होइन त संसदभित्र भीमरावले उठाएको कुरा पहिला सिरियस हो भने यो डिस्कसन गर्ने समय चाहिँ सिरियस होइन त्यसो भने यसमा एउटा ठगी छ यो सिरियस हो भने यस्तो सिरियस अपराध कसले गरेको गर्ने म भन्दैछु यिनीहरू नै भीमरावल समेतले गरेको भने नि त मैले सबैको मैले नाम दिएँ नि त र त्यसमा म के भन्दै थिएँ भने निष्ठाका साथ चाहिँ यसमध्ये छ सरकार मध्ये आदिले चाहिँ निष्ठाका साथ भने जस्तो रामशरणले निष्ठाका साथ भने दिस इज गुड गर्नुपर्छ कार्कीले भने यो मैले नै गरेको देशको पक्षमा छ गर्नुपर्छ शेरबहादुरले भनेकै छ यो राम्रो छ यो एमसीसी देशको पक्षमा छ गर्नुपर्छ अब बाबुरामले पनि कुनै प्रकारले भनेको छ प्रचण्डको दोग्लो भूमिका हो अब प्रचण्डको दोग्लो भूमिका हो कि होइन बोलिदिनु पर्यो भाइहरूले त्यो 30 लाखले मध्ये आधी अघि मैले भने वामपन्थी कितासँग परे उनीहरू के भन्छन् त यसमध्येका केहीलाई नाम लिने भने जस्तो लीलामणि पोखरेल सबभन्दा ठुलो साम्राज्यवादी योजना हो यो भनिराखेको छ आफ्नै पार्टीले गरिरहेछ आफैले गरिरहेछ बल्कि कि भीमरावल जस्तो यो सरकारको विरुद्धमा लीलामणिहरू आउनु पर्यो मैदानमा होइन भने आफै धामी आफै बोक्सियो के हो भने हामीलाई रणभुल्लामा पार्ने रणभुल्लामा पारिराखेको स्थिति चाहिँ के भन्छ त यो 15 लाख मैले भने सचेत कार्यकर्ता चाहिँ कम्युनिस्ट पार्टीको संगठित सदस्य हुन्छ उसको नेता यो गर्दैछ जस्तो गिरिजाल त यो सम्झौता होइन समझदारी हो भनेर ढाँटे कार्यकर्तालाई अदालतले होइन यो सन्धि नै हो भन्दियो त्यसलाई लिएर आखिरी नेपाली कांग्रेस फुट्न पुग्यो किनभने गणेशमानको यसमा तीव्र विरोध थियो किनभने गणेशमान कोशीकै पालादेखि ती सन्धि सम्झौताको विरोधमा उभिँदै आएका मान्छे हुन् गणेशमानले पनि त्यसको त फल भोग्नु पर्यो मलाई लाग्छ त्यही कारण गणेशमान सदाकाल नेपालको राजनीतिमा उपेक्षित हुनु पर्यो र अन्तमा गएर त नेपाली कांग्रेस पनि उनले परित्याग गर्नु पर्यो र जुन गणेशमानले नेपाली कांग्रेस जन्माए तिनै गणेशमानले नेपाली कांग्रेसको सदस्यता विमुख भएर उनबाट मरेर जानु पर्यो यो धरतीमा बा त्यसकारणले पो हो कि त्यसकारण मैले चाहिँ सुरुदेखि भनिआएको कुरा के छ भने जस्तो हिजो एकजना सचिवको मैले के सुने भनेदेखि सुरुकालीन एमसीसी को कागजमा 2/3 बा संसदले पास गर्नुपर्छ भन्ने कुरा थिएन अरे हिजो एकजना सचिवले भनिरहेछ सामान्य बहुमतले पनि हुन सक्ने भन्ने सम्मका कुरा पनि विभिन्न खालका यस्ता आइराखेका छन् राजा अर्को जसले यो कागज ड्राफ्ट गरेको त्यसले यो भाषा उपयुक्त छैन भनेको छैन भनेर भन्दै हिँडिरहेछ यस सार्वजनिक रूपमा यो गलत छ एमसीसी यही अवस्थामा पास गर्नु हुँदैन भन्छ जसले भाषा ड्राफ्ट गर्छ तिनको त्यो कुरा आयो अर्को कुरा अघि हामीले भनिहाल्यौं त यो प्रश्न नपार्दासम्म एमसीसी को विषयमा जे सडकमा बोलीचाली गइराखेको छ यो बोलीचालीको स्ट्याटस के हुन्छ भनेको के मैले जस्तो मैले एनसेल को बारेमा पनि भनेको थिएँ एनसेलले के भन्यो भने मैले तिर्नुपर्ने थियो 72 लाख अरब नेताहरूले भने यहाँ ल्याएर 40 अरब बुझाऊ 72 अरब तिर्नु पर्दैन मैले त्यहाँ लगेर 40 अरब बुझाइदिएँ ठुला दलहरूले त्यो पैसा बाँडेर खाए उले प्रश्न भनिरहेछ एउटा व्यापारीले त मेरो काम 100 रुपैयाँमै हुन्छ भने उले किन 200 तिर्छ अब एनसेल भन्छन् त एनसेल भन्नुको के अर्थ छ भनेको मैले उले भन्दैछ मैले पार्टीलाई लगेर पैसा बुझाएँ अहिले मान्छे के भन्छन् भने तिमीलाई पैसै चाहिएको भने एमसीसी चाहिँ 56 अरबको हो 72 अरब एनसेलले दिनु छ त्यही 72 अरब उठाउ न किन बेकारमा अमेरिकी भ्याउसो भिर्छौ भनेर प्रश्न उठाइराखेका छन् यसमा डिबेट गरौँ उले प्रश्न भनिरहेछ मैले भने एनसेलको विरुद्धमा सडकमा जानुको कुनै पनि अर्थ छैन किन उले प्रश्न भन्यो मैले पैसा लगाएर त्यहाँ बुझाइदिएँ राजनीतिक दलका नेताहरूले दिइसके भनेर उले सार्वजनिक भनिरहेछ उले अब दलका कार्यकर्ता एनसेल विरुद्ध सडकमा आइराखेका छन् भनेपछि त्यसकारण यो नेपाली जनताहरूको ताकतलाई स्खलित गराउने षड्यन्त्र हुनुपर्छ अन्यल र अस्थिरता यहाँ खडा गरेर हामीलाई चाहिँ सिक्किमको जस्तो अस्तित्वहीन बनाइदिने प्रपञ्च हो यो भन्ने मेरो आफ्नो बुझाइयो छ र सडकमा गइयो भने सामाजिक अराजकता हुन्छ सामाजिक अराजकता यिनीहरूलाई चाहिएको कुरा हुन्छ आफ्नै 2/3 सरकार भान्ने त्यो पनि आफ्नै यो पनि ठिक हो भन्दै जनगाठे यिनीहरू त दलीय व्यवस्थामा खुल्ला दल विरुद्ध बगावत गर्न पाइन्छ भनिरहेछन् त
हो यो समस्याको जबसम्म यो चिज बुझिँदैन मैले लेख्दा बाँकी चिज केही पनि बुझिँदैन। एकचोटि मलाई पब्लिक डिबेटमा सहभागी गराउन्, जसले यो कुरा गरेको छ भीमरावलाई बोलाउन्, लीलामणिलाई बोलाउन्, त्यसपछि त्यो सचिवलाई, अहिले 2टा सचिव भयो, ती 2टा सचिवलाई बोलाउन्, त्यसपछि चाहिँ यो गर्ने अर्थमन्त्रीहरू वर्षमानलाई बोलाउन्, बेइमानहरूलाई रामसरलाई बोलाउनु पर्दैन, कार्कीलाई पनि बोलाउनु पर्दैन, उनीहरूले त निष्ठाका साथ भने, उनीहरू आफ्नो आफ्नो कुरा क्लियर भने यो हामीले गरेको हो, कार्कीले त मैले नै गरेको हो र यो राम्रो छ भने उनीहरूलाई बोलाउनु पर्दैन। तर यो जो बेइमानहरू छन् यिनीहरूसँग मलाई एकचोटि डिबेट गरौँ न त, ल त्यसो भने ल डिबेट गरौँ। बरु बाबुरामले पनि यो राम्रो छ भनिदिइसके उनले। त सबभन्दा पहिला यो दोग्ला जुन चरित्र छ, यो दोग्लो चरित्रको नेता नै प्रचण्ड हुन्। फेरि हामीले आँखा अगाडि कोटेश्वरमा देखेको होइन, एमसीसी मुर्दाबाद भन्दाखेरि देन दिए रोकेर छेउमा पम्पा थिइन्, तिनै पम्पालाई लगेर त्यहाँ जलस्रोत मन्त्री बनाएको भनेपछि योजनाबद्ध भन्ने प्रश्न देखिँदैन। अनि यो कर्तो भन्ने चाहिँ किन यसमा अलमल्लिरहेको छ मैले नबुझेको यही हो क्या। म त यसमा अलमल्लिरहेको छैन, म त यसमा यो कुनै 2 कौडीको विषय हो भन्ने लाग्दैन मलाई। केही गर्न सक्दैनौँ नि हामी, ल भनौँ न लीलामणि के गर्न सक्छन् त, अब ल गरौँ न त्यसो भने, ल गरौँ के गर्छन् त एमसीसीको। हिजो त दलाल थिए केपी ओली, अहिले शेरबहादुर चाहिँ कुन चाहिँ क्रान्तिकारी हुन् त्यसो भने? उनकै पार्टीले त्यहाँ ल्याएर प्रधानमन्त्री बनाइराखेको छ, एमसीसीकै लागि यो सरकार बनाएको भन्ने छ। हामीले यहाँ डिबेट गरेर हुन्छ? यो शक्ति क्षयीकरण हो, हामीलाई संदिग्ध बनाइदिने, सुलेमान बनाइदिने पनि भन्छन् नि कसैले, सुलेमान बनाइदिने। यसमा हामी किन डिबेट गरिरहेको छौँ मैले यो बुद्धि बुझिनँ। कदाचित डिबेट गर्ने हो भने जस्तो हो, अर्थ मन्त्रालयमा यसको विभाग छ, यसले काम थालिसकेको छ, अहिले पनि बजेटमा चाहिँ 8 अरब विनियोजन छ, याके नीतिमा चाहिँ यसको कार्यालय छ। मलाई लाग्छ त्यसको एमडीको तलब मात्रै होला 5 लाख प्रति महिना, यिनको प्रधानमन्त्री भन्नेकै तलब 1.25 लाख मात्रै होला नेपालमा, त्यति पनि हो कि होइन? 1.25 लाख तलब खाने प्रधानमन्त्रीको कार्यन्दो हो, 5 लाख तलब खाएर किन पाल्नु पर्ने हो? के अर्थ छ यसको? सुनेको छ यिनीहरूले यो कुरा? पहिला यो सुन यो बुझ भने क्या मैले चाहिँ, अनि यो कुरा गर भनेको। र पत्रकारले पनि बुझ्नुपर्छ यो कुरा, बुझ्नु पर्यो नि के कुरा त पत्रकारले पनि। कि पत्रकार भनेको हिँड्दै भन्छ हाम्रो देशमा? के छ हो पत्रकारको रिक्वायरमेन्ट? केही छैन यो भनेको मैले चाहिँ। अनि डिस्कसन गरौँ न, डिस्कसन त बराबरीमा। तपाईको निष्कर्ष एमसीसी अब कसैले रोक्न सक्दैन? त्यो त सम्भवै छैन। यो एमसीसी यिनीहरूले पास गर्छन् भन्ने हो? लु छ भने रोक न त, ल त्यसो भने मेरो भनाइ त्यही हो, लु रोक त्यसो भने। ल लीलामणि अहिले बोल, तिम्रा नेताहरूले यो गरिसकेका छन्। तिम्रा नेताले यो त हामीले गरे होइन, न दरबारले गरे हो, न लोकमान सिंह कार्कीले गरे हो। यो बालुवाटारको फाइल त ल्याउन खोजेका थिए लोकमानले, त लीलामणि चाहिँ के भन्छन् त्यसो भने? एउटा राजदूत हुनको लागि चाहिँ पनि सही गरिदिने हो, त्यसबाट नै लोकमानहरूको जन्म भएको छ। हामीले बनाएको र लोकमानलाई अख्तियारको प्रमुख, यो त बुझ्नु पर्यो नि त कार्यकर्ताले। मैले भने चाहिँ यो नबुझिकन तपाईँको कुरा क्लियर छ। कार्यकर्ताले आफ्नो नेताले गरेका कर्महरूलाई बुझेर आफ्नो भूमिका निर्वाह गर भन्ने खालको डाक्टर साहबको जुन खबरदारी छ यो महत्त्वपूर्ण पनि छ। यो सँगसँगै देउबाजी सरकारमा गएर सुशासन, शान्ति, समृद्धि आदि इत्यादि कुराहरू का लागि जे गर्नुपर्ने हो त्यसैमाथि चुनौती खडा गरिदिएको छ भारतको सुरक्षा बलले तुइन काटिदिएर। के भन्नुहुन्छ डाक्टर साहब? तुइन काटेर तुइनमा तर्दै गरेको एउटा चाहिँ जयसिंह धामी महाकालीमुख बगेर बेपत्ता भए। आजका सारा सञ्चार माध्यमहरूले हेडलाइन बनाएका छन् त्यही कुरालाई। यो किन यस्तो गरिराखेको छ र यो के को कमजोरी हो? अब यो मैले सुनेको महाकालीको तुइन भन्ने छ। महाकालीको तुइन हो भने हाम्रो भूमिबाट उसको भूमि हो भने यो हो कि होइन पहिला यो प्रश्न पार्नु पर्यो। पहिला त्यो स्थितिको पोजिसन क्लियर हुनुपर्छ कि जुन अहिले म एमसीसीको बारेमा भने नि ठ्याक्कै त्यो के हो, किन हो, कसले गरेको हो प्रष्ट हुनु पर्यो र मात्रै बोल्नुको अर्थ हुन्छ नि त। अब यो तुइनमा आउँदा पनि हाम्रो भूमि टु इन्डियन भूमिसँग लिङ्क हुने तुइन भन्ने छ, यो हो कि होइन? यदि हो भने जहीँ तहीँबाट तुइन किन छ, कसरी छ, पहिला यो हामीलाई चाहियो फर्स्ट। नम्बर 2, यस्तो घटना पहिलोचोटि भइरहेको छैन। कञ्चनपुरमै त्यही बेला
त्यो बेला पनि शेरबहादुरकै सरकार थियो, किनभने निधिहरूले डिल गरेको यसमा बोल्दै नबोलेको भन्ने त्यति बेला पनि आलोचना सुनेको हामीले। त्यति बेला चाहिँ गोविन्द गौतम भन्ने कञ्चनपुरका चाहिँ एसएसबीद्वारा मारिए। यसको क्षतिपूर्तिसम्म पनि हामीले क्लेम गर्न सकेनौँ, ज्यादती बढ्दै गयो। इन्डियन मित्रहरूलाई पनि मेरो भनाइ के हो भनेदेखि यो कारणले नेपालमा एन्टी इन्डियन फिलिङ बढेको छ। कारण चाहिँ यो हो। अब हामी त सानो मुलुकको एउटा मनोविज्ञानबाट चाहिँ गाइडेड छौँ र अहिलेको हाम्रो नेतृत्व त यस्तो विषयहरू उठानै गर्न सक्दैन। त्यसपछि चाहिँ थिचोमिचो हेपायत बढ्दै बढ्दै नेपालीले यो निरीहता र नियति बिहोर्नु परेको। जस्तो सप्तरी पनि एकजना यादव भन्ने बाबु छोरालाई नै यिनीहरूले दाम्रोले बाँधेर कुर्तै पारी लगेका थिए। अनि रोटी बेटीको सम्बन्ध भन्छन् भन्न चाहिँ उनीहरू यताका पनि भन्छन् उताका पनि भन्छन्। रोटी बेटी भनेपछि यी त भान्जा परे, हाम्रो त भान्जा त झोलीको देउता भन्ने छ। उनीहरू त बाँधेर लाँदा रहेछन् भान्जालाई पनि, भनेपछि उनीहरूले त केही पनि हेर्दा रहेनछन् नि त। रोटी बेटी त कुरा मात्रै रहेछ नि त। हामीलाई त उनीहरूले रोटी बेटीको आधारमा त हेरेकै रहेनछ भने त उनीहरूको यो व्यवहार देखिन्छ। उनीहरूले गल्ती नै गरेको भने मानवोचित व्यवहार त हुनु पर्यो नि 21औं शताब्दीमा। ट्विन त्यसमध्येको सबैभन्दा डरलाग्दो एउटा घटना हो। तर जस्तो हाम्रा पालामा हुन्थ्यो भने त जहाँ ट्विन हुन्थ्यो यसरी मान्छे सुतेर बस्थे होला र। अहिले यिनीहरूलाई चाहियो भने कत्रो जुलुस निकाल्छन् त माइतीघर मण्डेलामा। त्यो माइतीघर मण्डेलामा जो जुलुस निकाल्थे आज किन चुप्छन् त उनीहरू? ट्विन काटेर एउटा मान्छेलाई नदीमा खसाइदिनु भनेको यो क्षम्य अपराध हो र यो? खोइ त मान्छे बोलेका यहाँ बोल्दैन नि। यस्तोमा खालि उनीहरू खालि ती एमसिसीमा बोल्छन्, एनसेलमा बोल्छन्, अरुण 3मा बोल्छन्, बोल्नु पर्नेमा फेरि एक शब्द बोल्दैन। ती विषय त बोलेर हुने विषय होइन तिनीहरू, किनभने शक्तिशाली तबकाले गरेको कुरा हो यो। भारत पनि बाह्य शक्तिशाली हो, कोही बोल्दैन यसमा। त्यसकारण अब नेपालीहरूले गम्भीर हुनु पर्यो, नेपाली सुसूचित हुनु पर्यो, नेपाली चाहिँ सामग्रिक हुनु पर्यो र त्यो आधारमा बोल्नु पर्यो कि किन यस्तो भइरहेछ। त त्यसरी बोल्ने त हामीसँग चलनै छैन। महाकालीमा यही कुरा गर्थे, यो महाकालीको बोमण्डर निकाल्ने नै एमाले भन्ने थियो, पछि यो गर्ने नै एमाले भयो फेरि। त यो जुन दोगला चरित्र छ हाम्रो, यो दोगला चरित्रले आज हामीलाई यहाँ पुर्याएर देशवासीले धेरै नै दुःख पाए। अब अहिले म सुईको लाइन हुँदै गुजिरहेको थिएँ यहाँ दिल्ली बजारमा, गुवागा रोइरहेछन्। हिजो पनि आएर 3 घन्टा बस्यौँ, सुई लाउने बेलामा चाहिँ त्यहाँ भ्याक्सिन छैन। अब पार्टीहरूले त्यो भ्याक्सिन चाहिँ ठाउँ ठाउँमा लगेर आफ्ना कार्यकर्तालाई वितरण गरिराखेको छ। अलिक उतापट्टि गएँ, चारखाल जुन विशाल भवन छ चारखालको, त्यो एकदम रुग्णो भइसकेको छ। त्यो भत्केर कति बेला ज्यान जाने हो? डाक्टर साहब यो कुरा उठाइदिनु पर्यो। हामी त निरीह भयौँ यहाँ। यो भवनलाई किन यहाँ चाहिँ पुनर्निर्माण गरिँदैन? यसले गर्दा हाम्रो ज्यान जाने जस्तो भइसक्यो। बोल्ने ठाउँ कहीँ पनि छैन, सुन्नेवाला कोही पनि छैन। हजुरको त बोली अलिकति बिग्छ, यो पनि उठाइदिनु पर्यो। अब के कुरा उठाउने? भ्याक्सिनको उठाउने, चारखालको उठाउने, ट्विनको उठाउने, एमसिसीको उठाउने, उमेश श्रेष्ठको उठाउने, विश्वविद्यालयको उठाउने, अख्तियारको उठाउने, बालटारको उठाउने, केपी ओलीको उठाउने, प्रचण्डको उठाउने, शेरबहादुरको उठाउने, आरजुको उठाउने, कसको उठाउने हो? अहिले पो यो स्वतन्त्र च्यानल भएको हुनाले कमसेकम जसका उठाए पनि हुने, कमसेकम जाला भनौँ न। अब हिजो त सबै ट्याप पारेर उनीहरू थुनेर राखेका थिए। त थुनेर गर्ने शासन पनि लोकतन्त्र हुन्छ र भनेको मेरो भनाइ चाहिँ। एक थरी मान्छेलाई चाहिँ भ्रममा राखेर वा चाहिँ निषेधमा राखेर गरिने राजनीति पनि लोकतन्त्र हो र भनेको मैले चाहिँ। मेरो लडाइँ चाहिँ यहाँ हो। त्यसकारण अब हिम्मत भए त यो त धेरै नै अमानवीय व्यवहार हो नि ट्विनको त। यस्तो गर्न पाइँदैन नि। यसको कुनै शब्दबाट पनि यसको मैले इन्डियन मित्रहरूलाई चाहिँ के भन्ने गरेको भने भेटघाट हुँदाखेरि, बाबु तिमीहरूको यो हरकतले गर्दा चाहिँ नेपालमा एन्टी इन्डियन फिलिङ छ है। तिमीहरू हामीलाई नै एन्टी इन्डियन देख्छौ, हामी एन्टी इन्डियन कहिले पनि होइनौँ। हामी त पूर्व नेपाली मात्रै हौँ। हामी नेपाललाई जति माया गर्छौँ
इन्डियालाई त्यति नै रेस्पेक्ट गर्छौँ। हाम्रो पोजिसन क्लियर छ। त्यो दलालको मात्रै पोजिसन या त सन्देहास्पद छ, होइन भने उनीहरू दोगला कुरा गर्छन्। हामी त्यस्तो कुरा गर्दैनौँ। हामी हाम्रो देशलाई माया गर्छौँ, इन्डियालाई पनि हामी रेस्पेक्ट गर्छौँ। त्यो एउटा स्वतन्त्र देश हो। त्यो देशको सार्वभौमिकतामाथि त्यसको विपरीत हुने गरी हामीलाई कुनै पनि कर्म गर्ने हाम्रो कहीँ पनि सोचाइ छैन। यही कुरा हाम्रो चाइनाको हकमा छ, टिबेटको हकमा छ। तर हाम्रो देशको कस्टमा हामी तिमीहरूको सेवा गर्न सक्दैनौँ, यो कुरा प्रष्टै छ। तर यो कारणले गर्दाखेरि नेपालमा चाहिँ एन्टी इन्डियन फिलिङ बढेर गएको छ। म भन्ने गर्छु इन्डियन मित्रहरूलाई, तर उहाँहरूका यी हरकतबाट यस्तो कुराले छोए जस्तो लाग्दैन। यिनका फोरमहरूमा जस्तो म त्यो पुणे युनिभर्सिटीको प्रेजेन्टेसनमा जो पोहोर गएको थिएँ, मैले त्यहाँ चाहिँ प्रष्ट रूपमा गौतम बुद्ध भनेको चाहिँ नेपाली हो। त्यही गौतम बुद्धलाई पनि इन्डियन हो भनेर सिलेबस पढाइ हुन्छ यहाँ। यो त हेपा प्रवृत्ति हो नि। इभन जापानमा त्यस्तो रहेछ, चाइनामा त्यस्तो रहेछ। अब यिनीहरूले फेरि चाइनामा कस्तोलाई राजदूत बनाउँछन्, जसले लिपुलेख चाहिँ राजा महेन्द्रले पहिल्यै बेचिसकेको भनेर ठाउँ ठाउँ बढेर हिँडेको हुन्छ। यो यिनीहरूको हरकतले आजको स्थिति आएको छ नि त। यदि लिपुलेख बेचिसकेको हो भने, सुनमा बेचे पनि फलाममा बेचे पनि बेचिसकेको हो भने त हाम्रो होइन नि त। त्यो त्यसलाई लिएर बबन्डर गर्नुको के अर्थ छ? नेपालीहरूलाई चाहिँ एन्टी इन्डियन नक्सा फलानो चुचे खायो, अप्पर कर्णाली खायो, फलानो खायो भनेर नेपालीहरूलाई चाहिँ मैदानमा उतारिदिने, अनि ऊ टार्गेट गरेर बस्ने, कहिले तुइन काटिदिने, कहिले गोली चलाइदिने। त्यस कारणले यो अपरिपक्व व्यवहार छोडौँ भन्ने मेरो कुरो हो। र यो अपरिपक्वताको शिकार आज निरीह नेपाली तुइनमा जानुहुन्छ कि हुँदैन, तुइनबाट अर्काको भूमि टेक्नुहुन्छ कि हुँदैन? यो त अहिले मैले सुन्दाखेरि त हाम्रो भूमि टु अर्काको भूमिमा यो हो भनेदेखि त यो त नमिल्ने कुरा भयो नि। यस्तो व्यवस्था कसरी भइराखेको हो त्यहाँ आजसम्म? यो त घातक कुरा आयो नि। एक त केपी ओलीले पहिलो प्रधानमन्त्री हुँदा नै पहिलो निर्णय तुइन व्यवस्थापन गरेको अरे भनेर हामी सुन्थ्यौँ। यो घटनाले त तुइन अझै छ भन्ने देखियो। यो त मिसलिडिङ हो नि त। यो त कन्ट्रीको यो मिसलिड गर्नु पनि क्राइम मानिन्छ फेरि सभ्य समाजमा त। यो सब कुरा पहिला प्रश्न पर्नु पर्यो, के हो यो तुइन कहाँ थियो, यो किन थियो, किन काट्यो, के कारणले काट्यो? यो त अन्तर्राष्ट्रिय अदालतमा उठ्ने प्रश्न हो नि यो। किनभने जसरी उड्दो जहाजमा तलबाट एन्टी मिसाइल हान्नु हो, त्यसरी नै चाहिँ तर्दो पुल काट्नु भनेको त माथि हाने जस्तै होइन। यो त अन्तर्राष्ट्रिय कानुन आकर्षित हुने विषय हुन्छ। यो त विश्वासको सङ्कट भयो। भोलि त जसले जे गरे पनि हुने भयो। यो गम्भीर विषय छ र यो चाहिँ निष्ठावान मानिस, सचेत मानिसहरूले, जागरुक मानिसहरूले यो विषयमा गम्भीर हुनुपर्छ। मैले भन्न सक्ने कुरा त यति मात्रै भयो। जस्तो सरकारले अहिले छानबिन समिति को निकै भनिरहेछ, सरकारको यस बारेमा जुन खालका प्रतिक्रियाहरू आइराखेका छन्, यसलाई के भन्नुहुन्छ डाक्टर साहब, कसरी हेर्नुहुन्छ? होइन, यो त छानबिन समिति भनेको त झाडा टार्ने एउटा विगत छ। छानबिन समिति छानबिन समिति आउँदैछ भन्दै गर्ने, यता गरिबको छोरो त्यहाँ मरिसकेको हुन्छ, सकिसकेको हुन्छ, लालाबाला चाहिँ अब बिचल्नी पर्छन्। धेरै दबाब पर्यो भने क्रिया खर्चसम्म दिने, विषय समसम बनाउने, यही हरकतहरू भइरहेका छन् अहिलेसम्म। अब त्यसकारण यो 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 एकदम हाई लेभलमा यो डाइरेक्ट यो नरेन्द्र मोदीसँग किन तिमीहरू हाम्रो चाहिँ निमुखा मान्छेलाई यसरी मारिरहेछ भन्न सक्नुपर्छ। अरूको कमिटी समितिको केही पनि अर्थ हुँदैन। के गर्छ त्यो कमिटी गठन गरेर यस्तो रहेछ हजुर, उस्तो रहेछ, अन्यलमा परेछ हजुर भन्छ। फेरि आफू प्रमुख सचिव हुने चाहिँ वातावरण बनाउँछ, गृह सचिव गइरहेछ भन्ने चाहिँ त्यही हुन्छ त्यहाँ। अब यही गरे विगतमा त्यो बालटार खानेहरू राजदूत हुनको लागि जसरी यिनीहरू गर्थे, त्यही बालटारको जुन जग्गा मिलाउने मान्छे, त्यही मान्छेलाई निर्णय न्यायाधीश बनाइरहेछन्। अनि आयोगबाट के हुन्छ त भोलि? व्यर्थको कुरा हो यो। त्यसकारण यहाँ अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ। यहाँ अन्तर्राष्ट्रिय कानुन बमोजिम यो कारबाहीको विषय बन्नुपर्छ र इन्टरनेसनल फोरममा यो कुरा उठ्नुपर्छ। अरूको केही पनि अर्थ छैन। डाक्टर साहब, यो प्रसङ्ग पनि छ अहिले र अब समग्रमा जसरी नेपालको राजनीतिक गतिरोध अगाडि बढिराखेको छ, यो गतिरोध कतातर्फ जाने सङ्केत छ र एमाले भित्रको गन्जागोल अझै पनि मिलेको छैन, के भन्नुहुन्छ डाक्टर साहब? होइन, यो त एमालेलाई सिद्ध्याउने खेल हो। अब करिब सिद्धिने बिन्दुमा यो आइपुग्यो, सिद्धिन्छ, अरू के हुन्छ यसमा?
यसमा अरू ठुलो कुरा केही छैन। यो त खालि यो त भन्नु ए बाबा आफ्नै 2/3 मासेर आफ्नै सरकार ढालेर आफ्नै प्रधानमन्त्रीलाई सिद्ध्याएर कसैले शान्तिको सास फेर्छ भने यो आत्मरति अथवा आत्मघात होइन। यो कोही आत्मघातकै बाटो लिन्छ भने, कोही आत्महत्या गर्न चाहिँ उद्धत हुन्छ भने आमा बाबुले के गर्न सक्छन् र? छोराछोरीको माया लाग्दैन र आमा बाबुलाई? कति गरेर एउटा सपना बुनेको हुन्छ एउटा आमाले एउटा बाबुले, त्यो हरामी चाहिँ गएर आत्महत्या गर्न रुखमा झुन्डिन्छ भने अब हामी के गर्न सक्छौँ? हामीले कत्रो मेहनत गरेर 2/3 दिएको स्थायित्व दिन्छन् कि भनेर, विकास दिन्छन् कि भनेर उनीहरूले लडालड गरेर स्वयंलाई सिद्ध्याए, सडकमा ल्याए। अब यस्ता नाङ्गा बाबाहरूको के भविष्य हुन्छ, के भाग्य हुन्छ बाबु? यो मन्त्रीमण्डललाई पूर्णता दिनका निम्ति जुन खालको भागभण्डा गरेका छन् गठबन्धनका दलहरूले, त्यो भागभण्डाको चित्र कस्तो छ डाक्टर साहब? के देखिन्छ त्यहाँ? होइन, यो चित्रै आउन बाँकी छ, किनभने यो खेल एमालेलाई सिद्ध्याउन हो। एमालेलाई सिद्ध्याउन, वैधानिक रूपमा यसलाई सिद्ध्याउनको लागि माधव नेपालको समूहलाई अध्यादेश मार्फत त्यहाँ स्थापित गराउने र वैधता दिने पहिलो यिनीहरूको यो मकसद हो। त्यो नभएको हुनाले यो सरकार के जाति भन्ने कुराहरू बाहिर आएका हुन् र उनीहरूले चाहिँ हेर्नु न कसरी उमेश श्रेष्ठलाई उनीहरूले कसरी हेर त, यिनीहरूलाई कुनै लाज घिन केही हुँदैन नि त। हामी भन्दैछौँ एउटा डाक्टर ल्याइदेऊ न, त्यहाँ तिम्रै मान्छे ल्याऊ, तिम्रै डाक्टर ल्याऊ, हामीलाई ल्याऊ भनेको छैन नि। हिजो म सुन्दरमणि दीक्षित भन्थेँ, स्वतन्त्र चिकित्सक, केदार नरसिंह केसीलाई नै ल्याइदेऊ, शशाङ्क कोइराला नै ल्याइदेऊ, सांसदै छन् नि, तर एउटा डाक्टर त्यहाँ ल्याएर राखिदेऊ न, हामी यो भन्थ्यौँ। काङ्ग्रेस पनि हुन्, डाक्टर पनि हुन्। यस, अब उनीहरूलाई चाहिँ उमेश श्रेष्ठ त्यहाँ चाहियो भनेपछि उनीहरू गम्भीर छैनन् भन्ने कुरा त यहाँ देखियो नि। आज ऊ अमेरिकाको खबर आइरहेछ, भ्याक्सिन लगाउनेलाई उल्टो $100 पनि हातमा राखिदिनु। अब हाम्रो यहाँको पद्मोदयको अघि तपाईँ विजय मेमोरियलको कुरा मैले गरेँ, लाइन छ विजय मेमोरियल टु पुतली सडक भन्थे क्या। अब त्यहाँ त रुन लागेका भने महिलाहरू हिजो आएर 2 घन्टा बस्यौँ डाक्टर साहब, पाइएन, यो आवाज पनि उठाइदिनु पर्यो। नागरिक यहाँ छन्, यहाँ त बोलेको छैन कुनै एमाले कुनै बिमाले बोल्दैन नि। यत्रो लडाइँ गर्यो यो विषयमा, एक दिन बोल्यो त जब यति ढुङ्गो भएर चाहिँ राजनीतिक दलहरू आउँछन् भने, कम्युनिस्ट पार्टीहरू आउँछन् भने, किनभने कम्युनिस्ट पार्टीमा चाहिँ जनताको आवाज दिने भनेको मतलब थर्ड वर्ल्ड कन्ट्रीमा चाहिँ जनताको आवाज दिने भनेको चाहिँ लेफ्ट पार्टीहरूले हो। अब यहाँ यिनीहरू यस्ता छन्, त्यस कारणले यिनीहरू नाङ्गा बाबा हुन्, यिनीहरूलाई लाज घिन शरम केही पनि हुँदैन, यिनीहरू त्यो सब पचाइ पनि सके। यो हो आजको समस्या। यिनीहरूबाट त म केही पनि आशा गर्दिनँ। जो तलको कार्यकर्ता छन् उसलाई अहिले पनि लागिरह्यो होला हामी कम्युनिस्ट पार्टी हौँ, हाम्रो कम्युनिस्ट पार्टी हो, हाम्रो यिनीहरू नेता हुन् भने लागिरह्यो होला तललाई। म भन्छु तिम्रो नेता नेता होइन, तिम्रो नेता पावर ब्रोकर हो र बिचौलिया हो तिम्रो नेता, त्यो नेतै होइन। नेताले यस्तो हरकतै गर्दैन। नेता भनेको त जनताको आँखा हो नि, जनताको आँखा भनेको के हो? शरीरको सबभन्दा महत्त्वपूर्ण अङ्ग भनेको आँखा हो, त्यसले यो संसार देख्छ। नेता त त्यो चिज हो नि। आज ऊ कोभिडमा परिरहेछ, आज ऊ चाहिँ ट्विनमा चाहिँ झरेर मरिराखेको छ, आज ऊ माथि अनेक किसिमका दुर्व्यवहारहरू भइराखेका छन्, नेता देख्दैन। नेता खालि रतन्तो जस्तो को मन्त्री हुने, को प्रधानमन्त्री हुने, को मन्त्री भयो भने को प्रधानमन्त्री हुने के हुन्छ त अनि यहाँ नेपालमा? के भयो त? शेरबहादुर 5औं चोटि के शेरबहादुर प्रधानमन्त्री नभएका हुन् र? के भयो त विगत समयमा? यसमा पनि उनीहरू डिबेट गर्छन्, बोल्ने स्वतन्त्रता ल्याइदिउँ, लोकतन्त्र ल्याइदिउँ, फलानो गरिदिउँ भन्छन्। अनि उद्योग बन्द गर्यो नि त्यो मूल्यमा, ट्रली बन्द गरिदियो त अनि त्यो चाहिँ कहाँ गयो त? फेरि लोकतन्त्रकै नाममा त भएको हरकत हो नि त यो। त बोले बापत त ल अहिले उनीहरूलाई मन नपरेको बोल्नु त कोच दिन्छ नि लगेर। त्यही भीमी उपाध्याय लगेर कोच दिएको होइन, नेपाल सरकारको सचिव हो त। त्यस कारण यो बोल्न दिएका छौँ, फलानो गरेका छौँ भन्ने आफ्नो कुकर्म ढाकछोप गर्ने एउटा हरकत मात्रै हो। मुख्य कुरा के भने यिनीहरूले यो राजनीतिलाई व्यवसाय बनाएको कुरा र यिनीहरूले यो कर्पोरेट हाउसको मालिक हुनको लागि यी दुई मालिकहरूको बिचको द्वन्द्व हो यो। जसरी कान्तिपुर विभाजित भएर नागरिक भयो, अन्नपूर्ण भयो, त्यसरी नै नेकपा विभाजित भएर माओवादी भयो, एमाले भयो, एमाले भित्र माधव कुमार नेपालको समूह उत्पन्न भयो। यो नागरिक र अन्नपूर्ण भन्दा बढी केही पनि कुरा होइन। यो एउटै कान्तिपुरबाट टुटेर फुटेर बनेका पत्रिकाहरू हुन् र
त्यो नेपाली जनतासँग सरोकार राख्दैन। कर्पोरेट हाउसको बिजनेस इन्ट्रेस्टसँग चाहिँ सरोकार राख्छन् र यो बिजनेस इन्ट्रेस्टसँग सम्बन्धित कुरा हो, नेपाली जनतासँग सम्बन्धित कुरा होइन। यस्तोमा हामीले मैले देख्दाखेरि त डिबेटै गर्नुको पनि कुनै अर्थ छैन। डाक्टर साहब, यो बेला तपाईसँग शीर्ष नेताहरूले भेटघाट गर्ने चाहना राखिराखेको बजारमा चर्चा छ। ओलीजीसँग पनि तपाईँको भेटघाट भयो, फेरि प्रचण्डजीसँग पनि तपाईँको भेटघाट हुँदैछ भन्ने चर्चा छ। यी शीर्ष नेताहरूलाई किन भेट्दै हुनुहुन्छ तपाईँ, या उनीहरू किन तपाईँसँग भेट्ने इच्छा राख्छन् अहिले आएर? होइन, कस्तो रहेछ भनेदेखि भेटघाटको त विप्लवले पनि गरिरहेछन् होइन, भेटघाटको एउटा सिजन नै छ। अब यहाँ मेरो हकमा चाहिँ कस्तो हुँदो रहेछ भने, यो तपाईँको हकमा के हो यो भेटघाटको रहस्य? मेरो हकमा कस्तो हुँदो रहेछ भने, मैले चाहिँ केपी ओलीलाई भेटेँ, पहिला पनि राजा ज्ञानेन्द्रलाई भेटेको थियो होइन, यस्तै कुरा यिनीहरूले बबन्डर हल्ला सारा गरेका थिए। त्यसपछि निकट विगतमा केपी ओलीसँग भेटेँ, त्यस्तै किसिमको प्रतिक्रिया उत्पन्न भयो। त्यसपछि एक थरीले के भन्यो भने, तपाईँले केपी ओलीसँग मात्रै भेट्नुभयो, अब शेरबहादुरसँग पनि भेटिदिनु पऱ्यो भन्दै फेरि मलाई हिजैबाटै झापाबाट एउटा फोन आइरहेको थियो, ए डाक्टर साहब तपाईँले किन केपी ओलीलाई भेट्नुभयो भने, ए बाबा भेटघाट गर्नुहुन्न बाबु, तपाईँहरू कस्तो सोचाइ हो होइन। यस्तो सोसियल मिडियाले लेखे, त्यो त भाइरल थ्योरी अन्तर्गत भइरहेको छ। सत्य के भने मेरो एउटा शिष्टाचार भेटघाट थियो, सत्य चाहिँ यति मात्रै हो। अरू कुरा भनेका त हाँगाबिगाहरू मात्रै हुन्, शिष्टाचार भेटभन्दा यस्तो यसमा केही पनि छैन। त्यसो भने तपाईँले शेरबहादुरसँग पनि भेट्नु पऱ्यो, हामी कुरा मिलाउँछौँ, मिलाऊ, म त तर भेट्नलाई तयार छु। त्यस कारणले यो शिष्टाचारको कुरा हो। अब यो नेपाली जनताका लागि गौरवको विषय बन्नुपर्छ, किनभने कमसेकम नेपाली जनताको आवाजमा म पक्का आफूलाई बेचेर स्वार्थ लिन्न। उनीहरू एस्योर भए हुन्छ नेपाली जनताहरू, म त्यो काम गर्दिनँ। तिम्रै कुरा म त्यहाँ उठाइदिन्छु, यसलाई अन्यथा नलिनु नै राम्रो हुन्छ। होइन, अन्यथा लिएका छैनन्, तर के हो त राजनीतिक रूपमा केही घटनाक्रम अगाडि बढ्न खोजिराखेको हो कि, या डाक्टर साहबले केही भूमिका या पहल लिन खोजिराख्नु भएको हो कि, साँच्चै एउटा निकासका निम्ति कुनै न कुनै एउटा बौद्धिक कर्ममा डाक्टर साहब योजनाबद्ध ढङ्गले सक्रिय हुनुभएको हो कि भन्ने पनि मान्छेको सकारात्मक चिन्ता पनि छ। आलोचना गर्नेहरूका मात्रै कुरा नसुनौ न डाक्टर साहब, सकारात्मक चिन्ता पनि अभिव्यक्त भएका छन्। प्रचण्डलाई किन भेट्दै हुनुहुन्छ बताइदिनुहोस्? होइन, अब त्योभन्दा अगाडि हाम्रो आरकेलाई पनि त्यो लागेछ, उहाँले भेट्न खोज्नु भएको थियो। हिजो मैले भेटेँ उहाँसँग होइन, चान्सले उहाँको फोन उठाउनु मैले भ्याइनँ छु। सुरेन्द्र केसीले ठुलो मान्छेसँग भेटेपछि त हाम्रै फोन उठाउन छोड्छु। म जे भए पनि अरू गल्ती राम्रो नराम्रो जे गरेँ भने पनि तपाईँभन्दा त उमेरले सिनियर छु, जेठो छु, फोनसम्म त एउटा उठाइदिनुहोस् नसम्म उहाँले भन्नुभयो। अब त्यसपछि प्रचण्डसँग पनि केही शुभचिन्तकहरूले अब डाक्टर साहब तपाईँले जम्मैलाई भेट्दै हुनुहुन्छ, प्रचण्डसँग पनि भेट्नुपर्छ, हामी कुरा मिलाउँछौँ भन्थे। अब त मिलाउनु बाबु, मलाई भेट्न केही पनि आपत्ति छैन, म जोसँग पनि भेट्नको लागि तयार छु। र त्यो गर्न म किन पनि तयार छु भने म त्यहाँ फेरि एकचोटि नेपाली जनताको कुरा पुर्याइदिन्छु। हेर्नुहोस् है, तपाईँले यो ठिक गर्नु भएको छैन। तपाईँको त टाउकाको मूल्य तोक्ने शक्ति हो नेपाली काङ्ग्रेस, शेरबहादुर भनेको त। त्यसको चरणमा परेर तपाईँ 5 जना मान्छेलाई मन्त्री बनाउँदै हुनुहुन्छ र ठुलो तुष्टि लिँदै हुनुहुन्छ। तपाईँ यसमा तपाईँले ठुलो विजयको अनुभूति गर्नुभएको चाहिँ रङ हो कि तपाईँले मेरो राजनीति वर्गीय होइन भन्नु पर्यो। मेरो खालि एउटा उपभोक्तावाद मात्रै हो, पदको मात्रै कुरा हो। कसैलाई देखाउनु थियो मैले देखाइहालेँ, कहिले राजालाई देखाउनु थियो देखाएँ, त्यसपछि शेरबहादुरलाई के अरे केपीलाई देखाउनु थियो देखाएँ, गिरिजालाई पनि हिजो देखाउनु थियो देखाएँ। यो मात्रै तपाईँको तुष्टि मात्रै, तपाईँको इगो मात्रै तपाईँको राजनीतिको ध्येय हो भने मेरो शुभकामना छ। तर तपाईँको राजनीतिको एउटा लक्ष्य पनि छ भने चाहिँ तपाईँ लक्ष्यको बिल्कुलै प्रतिकूल हुनुहुन्छ। फेरि चुनाव आउला, यो चुनावको पनि तपाईँलाई कुनै पोजिटिभ यसको, किनभने पावरमा बसेर चुनाव गराइयो भने विजयी बनिन्छ भन्ने भ्रम पनि तपाईँहरूसँग छ। वास्तविकता के छ भने पावरमै रहँदा शेरबहादुर पनि हारेका हुन् र गिरिजा पनि। त्यसकारण यसको त घात अब त के हुन्छ, सिम्पेथेटिक जुन भोट हो त्यो त केपीलाई जाँदैछ। तिमीहरू विचार गर अहिले नै, किनभने केपीलाई तिमीहरूले अस्वाभाविक तरिकाले त्यहाँबाट बाहिर पठाएका छौ। यो नेपाली जनताले हेरिराखेका छन्। दण्डित हुनुपर्ने पात्र केपी ओली हुन्। तिमीहरूको हरकतले पुरस्कृत हुने जस्तो देख्छु म। अहिले भनिरहेको छ फेरि केपी ओलीको दलाली गरे नभन्नु नि फेरि। सायद म त विश्वमा कसैको पनि अब दलाली गर्दिनँ होला। केपी ओली त मेरो लागि मामुली कुरा हो, यो दलाली होइन, यो भएको कुरा हो। मैले चाहिँ यो पब्लिकली पनि भन्दैछु, उनीहरूसँग भेट्ने मौका पाएँ भने म यस्तो कुरा पनि भनिदिन्छु। त्यस कारणले भेटघाटलाई मैले अन्यथा पनि लिएको छैन, भेटघाटलाई म दुरुपयोग पनि गर्दिनँ। फेरि मेरो त्यस्तो भेट्ने उत्कट अभिलाषा पनि होइन। भेट भयो भइ पनि हाल्यो, त्यसलाई म आफ्नो पक्षमा जनताको पक्षमा पार्छु भने ऊ बेला वामपन्थीहरू भन्थे नि, सबै फोरमलाई चाहिँ
क्रान्तिको पक्षमा प्रयोग गर्ने, कहिले जनपक्षीय उम्मेदवार भन्थे, कहिले संसदीय निर्वाचनमा हस्तक्षेप गर्ने भन्थे। होइन रहेछ नि, सबै कुरा त भ्रम रहेछ नि त। त्यस कारणले यो भ्रममा चाहिँ हामी अब बाँच्नु हुँदैन। म त्यो 15 लाख कार्यकर्तालाई चाहिँ खास गरेर लक्ष्य गरेर भन्छु, भाइ भ्रममा नबाँचे तिमीहरू सकिँदैछौ। यो मन्त्री बनाउने बेलामा नै आखिर त उमेश श्रेष्ठ हुन्छ, तिमी हुँदैनौ। तिम्रो पालो आउँदै आउँदैन मेरो विचारमा पोसिबली। तिमी देखिरहेछौ सबैतिर के भइरहेछ भनेर। निजामतीमासम्म पनि यस्तो हुँदैन। प्रहरीको देखिरहेछौँ लडाइँ हामी, कसैले पनि मौका पाउनेवाला छैन। जे आवाज मैले उठाइरहेको छु, बरु तिमीले यसलाई नै शक्ति बनायो भने यसले तिमीलाई पे गर्न, तिमीलाई पे नगरेर तिम्रो छोरालाई पे गर्न सक्छ। यहाँ त हाम्रो 3 पुस्ताले केही नबोला जस्तो भइसक्यो। युवा अहिलेका अलि सचेत युवाहरू त भन्न पनि थालिसके आउने पिँढीको सिङ्गो भविष्य नै धराशायी भयो भनिरहेको। बिचारा समाप्त भएन नि त यिनीहरू। उनीहरू त भनिरहेको छ कसैले पनि आफ्नो भविष्य देखिरहेको छैनन्। त्यहाँ हुँदैनन् नि त। लेखनाथै के हो, क्रान्तिकारीको लेखनाथ गुरागाईको अध्यक्ष के हो त्यो, के न्यौपाने हो क्यारे, खै त के भयो त। जसले गोली चलाएको थियो बरु तिनका विरुद्धमा, तिनै भयो त त्यहाँ त गएर। कि त सेनाको कर्नेल होइन भने प्रहरीको आइजी। देखिरहेछौँ नि हामी। योलाई मैले अलिकति वार्न गराइदिन खोजेको र सबै ठाउँमा मैले भन्ने गरेको र विषयवस्तु चाहिँ यही नै हो। कसैले पनि भ्रममा नपरुन्, मिसलिड नहुन्। सत्य कुरा यही हो र म जे बोल्छु सत्य बोल्छु। गीताको आज त गीता पनि छ, तर गीताको कसम पनि खाइरहनु पर्दैन। म सत्य नै बोलिरहेको हुन्छु। हवस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, धन्यवाद।